नमस्कार। छन्द चौतारीमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यतिखेर तपाईँको कविता लिएर उपस्थित भएको छु। गजेन्द्र अवस्थी मलेसियाको जोहोर बारो क्षेत्रबाट बोल्दैछु र आजको बसाइमा कवि पुष्प आचार्यका उपजाति छन्दका कविताहरू लिएर उपस्थित भएको छु। कृपया अबको बसाइमा सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। अबको बसाइमा सुरुवात गरौँ कवि पुष्प आचार्यका उपजाति छन्दका कविताहरू। पहिलो कविता छ किन फुर्ती गर्छ शीर्षकमा। किन फुर्ती गर्छ शीर्षकको उपजाति छन्दको कविताबाट सुरुवात गरौँ आजको तपाईको कविता मेरो आवाजको भाग 4। आकाश चुम्ने घर अग्लिएका, गाडी नछिर्ने पथ तन्किएका, साङ्ला हिडे झैँ मनुवा दगुर छ, यो राजधानी किन फुर्ती गर्छ। गच्चा घमासा नर दौड धुप, देखिन्छ सिङ्गो नगरै कुरूप, सम्बन्ध नाता पनि शुष्क हुन्छ, दया र माया पनि दूर भाग्छ। चराहरूको मृदुगान छैन, खोला र छाँगा वनभाग छैन, फोहोरको डङ गुर मात्र छर्छ, देखेर कसले जयगान गर्छ। फोहोरको डङ गुर मात्र छर्छ, देखेर कसले गुणगान गर्छ, देखेर कसले जयगान गर्छ। यो देशको केन्द्र र शान शक्ति, देख्दैन काली अनि पूर्वमेसी, सुतेर सिंहै दरबार घुर्छ, नेता र कर्ता सम्भण्डार भर्छ। सुतेर सिंहै दरबार घुर्छ, नेता र कर्ता सम्भण्डार भर्छ। पवित्र गङ्गा सरी बागमतीको, पवित्र गङ्गा सरी बागमतीको, गन्धे बनायो तल ढलमतीले, गन्धे बनायो तन ढलमतीले। सुधारको मार्ग विराट लाग्छ, सुधारको मार्ग विराट लाग्छ, विकासको मार्ग सुसुप्त बन्छ। सुधारको मार्ग विराट लाग्छ, विकासको मार्ग सुसुप्त बन्छ। यहाँ चुलिन्छन् अनगिन्ती आशा, यहीँ छरिन्छन् छिनमै निराशा। धुलो धुवाले पथ ढप्प ढाक्छ, दुर्गन्ध हावा छिनमै छरिन्छ। नदी र नाला मलमूत्र खानी, सधैँ छ काका कुल छैन पानी। बलेर बत्ती छिनमै झिलिक्क, यो राजधानी किन फुर्ती गर्छ। बलेर बत्ती छिनमै झिलिक्क, यो राजधानी किन फुर्ती गर्छ। यो राजधानी किन फुर्ती गर्छ। कवि पुष्प आचार्यका कविता उपजाति छन्दमा लेखेका कविता वाचन गरिरहेको छु। गजेन्द्र अवस्थी छु, छन्द चौतारीमा छु। छन्द चौतारीमा धेरै कवियत्रीहरू हेर्दै हुनुहुन्छ। यतिखेर कवि पुष्प आचार्यका कविताहरू वाचन गर्दैछु र मलाई हेर्दै हुनुहुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लाखौँ लाख कविहरू हुनुहुन्छ। एसके खड्का हुनुहुन्छ, मुकेश रिजाल हुनुहुन्छ, उमेश भट्टराई खोटाङ्गे हुनुहुन्छ, पवन ढकाल हुनुहुन्छ, आचार्य अस्मित हुनुहुन्छ, भावना न्यौपाने भावना हुनुहुन्छ, मुकेश रिजाल हुनुहुन्छ, सुन्दर प्रसाद रिजाल हुनुहुन्छ, इन्द्र अधिकारी हुनुहुन्छ। धन्यवाद भाइ निरन्तर कविता वाचनको लागि भन्दै हुनुहुन्छ। सुन्दर प्रसाद रिजाल, आई एम विथ यु।